हेलो गाइज, नमस्ते। तपाईहरुलाई पाइथनको नेपाली ट्युटोरियल सिरिजमा स्वागत छ। आजको यो भिडियोमा तपाईहरुले पाइथनको अपरेटर्सको बारेमा र पाइथनमा युज गर्ने डिफ्रेन्ट अपरेटर्सको बारेमा पढ्नु हुनेछ। र हामी कमान्ड लाइन ओपन गरौँ र सुरुमा हामीले पाइथन इन्टरप्रिटर खोलौँ। त्यसको लागि हामीले सिम्पली पाइथन भनेर टाइप गर्नुस् र त्यहाँ देख्नुहुन्छ तपाईले पाइथन इन्टरप्रिटर खोलिसकेको छ। र अब आज चाहिँ हाम्रो पाइथनमा युज हुने डिफ्रेन्ट अपरेटर्सको बारेमा पढ्न गइरहेछौँ। त्यसैले ढिलो नगरिकन सुरुमा डिभिजन अपरेटरको बारेमा हामी हेरौँ। डिभिजन अपरेटर भनेको अब हाम्रो अपरेटर मोड्युल युज गरेर पनि हामी सुरुमा ट्राई गर्न सक्नेछौँ। त्यसको लागि हामीले इम्पोर्ट अपरेटर मोड्युल हामीले यो इम्पोर्ट गरे हो। अपरेटर मोड्युल इम्पोर्ट गरिसकेपछि हामीले दुईटा भेरिएबल डिक्लेयर गरौँ यहाँ फो a2 र b4 गर्यौं र त्यसपछि हामीले operator अपरेटर डट फ्लोट डिभ सुरुमा ट्रु डिभ युज गरौँ ट्रु डिभ b, a र देख्न सक्नुहुन्छ हाम्रो अपरेटर डिभिजन अपरेटर युज गरेर हामीले निकालिसकेका छौं। र यो चाहिँ ट्रु डिभ, यो चाहिँ हाम्रो फ्लोटिङ पोइन्ट भ्यालु निस्केको छ र हामीले अब इन्टिजर पोइन्ट भ्यालु पनि निकाल्न सक्छौं युजिङ डिभिजन अपरेटर। त्यसको लागि हामीले अपरेटर माथि जस्तै अपरेटर डट फ्लोट डिभ युज गर्यौं भने हामीले b, a युज गर्यौं भने हामीलाई इन्टिजर भ्यालु देखिएको छ र हामीले डिभिजन अपरेटरको एक्जाम्पल गरिसकेका छौं। र हामीले डिभिजन अपरेटरको अर्को एक्जाम्पल अर्को तरिकाबाट पनि गर्न सक्छौं डिभिजन अपरेटर युज गरेर। यसको लागि सिम्पली हामीले b/a युज गर्यौं भने यहाँ देख्न सक्नुहुन्छ तपाईलाई त्यहाँ हामीलाई ट्रु डिभ युज गरे जस्तै फ्लोटिङ पोइन्ट नम्बर आएको छ। र हामीलाई यदि फ्लोट डिभ युज गर्नु छ भने फ्लोट डिभ यो चाहिँ b डबल स्ल्यास युज गरेर चाहिँ b डबल स्ल्यास a गर्यौं भने यहाँ देख्न सक्नुहुन्छ तपाईले फ्लोट डिभ हामीले फ्लोट डिभ जसरी नै माथि युज गरेको अपरेटर मोड्युल युज गरेर हामीले जुन तरिकाले फ्लोट डिभ बाट हामीले भ्यालु निकालेको थियौं त्यसरी नै हामीले यसबाट पनि डबल स्ल्यास b डबल स्ल्यास a युज गरेर फ्लोट डिभ निकालिसकेका छौं। र अब यसरी नै हामीले एडिसनल अपरेटरको बारेमा पनि हेर्यौं। डिभिजन अपरेटरको बारेमा हेरिसकेर अब हामी एडिसन अपरेटरतिर लाग्यौं। पाइथनमा चाहिँ एडिसन अपरेटर निकै नै सजिलो हुन्छ। एडिसन अपरेटरको लागि चाहिँ हामीले पनि जसरी यहाँ डिभिजन अपरेटर जसरी नै हामीले जसरी इम्पोर्ट मोड्युल इम्पोर्ट गरेका छौं त्यसरी नै हामी सुरुमा ट्राई गरौँ। त्यसका लागि माथि जस्तै इम्पोर्ट अपरेटर दुईटा भ्यालु एसाइन गरौँ भेरिएबल 2 एन्ड देन त्यसपछि हामीले जसरी नै माथि हामीले गरे जस्तै अपरेटर डट एड मोड्युल युज गरेर a, b गर्यौं भने हामीले हाम्रो रिजल्ट पाउने छौं। सी हेर्नु 2 + 2 एड भएर 4 भएर देखाइएको छ। यो सारै नै सजिलो उपाय हो। जस्तो अब अर्को तरिकाबाट पनि गर्न सकिन्छ। हामीले माथि नै गरेको जस्तै अब माथि हामीले डिक्लेयर गरेकै छौं a + b गरेर हाम्रो सम पनि निस्केको छ। र हामीले एडिसनल अपरेटरको एक्जाम्पल हामीले हेरिसक्यौं। अब हामी एडिसनल अपरेटर पछि एक्सपोनेन्शियल अपरेटरतिर लागौं। एक्सपोनेन्शियल अपरेटर भनेको कुनै पनि भ्यालुको पावर जस्तै हो। जस्तै फर एक्जाम्पल हामीले सुरुमा एकछिनको लागि म एक्जाम्पलतिर गएँ। दुईटा भेरिएबल डिक्लेयर गरेँ मैले। एकछिनको लागि मैले 3 राख्दिएँ र डिक्लेयर गरिसकेपछि जस्तो अब यसको हामीलाई पावर निकाल्नु छ। एक्सपोनेन्शियल अपरेटर भनेको हामीले कुनै पनि भ्यालुको पावर राख्यौं भने त्यसलाई एक्सपोनेन्शियल अपरेटर बनिन्छ। जस्तो अब हामीले दुईटा भ्यालु डिक्लेयर गरिसकेपछि दुईटा भेरिएबल डिक्लेयर गरिसकेपछि
ए एस्ट्रिक बी राख्यौँ भने हाम्रो यो पावर देख्नुहुन्छ 2 को पावर 3 भने 8 हो। हामीलाई त्यहाँ आइसकेको छ, हामीलाई रिजल्ट आइसकेको छ। अथवा हामीले अब पावर फङ्सन युज गरेर पनि यो एक्सपोनेन्शियल अपरेटर हामीले युज गर्न सक्छौँ पाइथनमा। अब त्यसको लागि हामीले माथि जस्तै यहाँ माथि मोड्युल अपरेटर मोड्युल इम्पोर्ट गरे जस्तै जसरी एडिसन र डिभिजनमा हामीले अपरेटर मोड्युल इम्पोर्ट गऱ्यौँ त्यसरी नै हामी फेरि इम्पोर्ट गर्न मोड्युल इम्पोर्ट गरेर ट्राई गर्न सक्छौँ। ल हामी ट्राई गरौँ है त। इम्पोर्ट अपरेटर OPERA operator dot पावर फङ्सन युज गरेर हामी पनि ट्राई गर्न सक्छौँ। जस्तो कि पावर A, B यहाँ हेर्न सक्नुहुनेछ। फेरि पनि माथि जसरी नै 2 को पावर 3 हाम्रो 8 हुन्छ एन्सर, त्यसरी नै हाम्रो 8 एन्सर आइसकेको छ। अब हामीले म्याथ मोडुल इम्पोर्ट गरेर पनि गर्न सकिनेछ। यो एक्सपोनेन्शियल अपरेटर हाम्रो पाइथनमा म्याथ मोड्युल इम्पोर्ट गरेर पनि गर्न सकिनेछ माथि जसरी नै। र हामी अब म्याथ मोड्युल इम्पोर्ट गरेर पनि गर्नेछौँ। एक्जाम्पल हेर्न सक्नुहुन्छ। इम्पोर्ट मैले म्याथ मोड्युल इम्पोर्ट गर्दैछु। त्यसको लागि हामीले इम्पोर्ट म्याथ लेख्नुपर्ने हुन्छ र त्यसपछि माथि जस्तै अरू प्रोसेस जस्तै म्याथ डट पाव, किनभने हामी पावर एक्सपोनेन्शियल पावरको अपरेटरको हामी एक्जाम्पल हेर्दैछौँ। त्यसैले गर्दा म्याथ डट पाव गरेर A, B राख्यौँ भने र यहाँ हेर्न सक्नुहुन्छ 8.0 आइसकेको छ हाम्रो एन्सर। आउटपुट यहाँ हामीले आइसकेको छ। आउटपुटमा भनेको हाम्रो जुन पावर हामीले 2 र 3 को पावर जति नै हुन्छ त्यो 3 डिफ्रेन्ट वेजले हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। अब अर्को एक्जाम्पल पनि म तपाईँलाई देखाउन चाहन्छु। अब अरू पनि म्याथमेटिकल अपरेसन ट्राई गरौँ, जस्तै कि स्क्वायर रुटहरू हामीले स्क्वायर रुटहरू पनि गर्न सक्छौँ यो एक्सपोनेन्शियल अपरेटरमा पाइथन युज गरेर। त्यसको लागि हामीले फेरि पनि माथि जस्तै अपरेटर मोडुल इम्पोर्ट गरौँ। म्याथ अपरेटर मोडुल मैले इम्पोर्ट गरिसकेँ। त्यस पछाडि एउटा भेरिएबल मैले डिक्लेयर गरेँ। हेर्न सक्नुहुन्छ C = 16 मैले डिक्लेयर गरेँ। त्यसपछि मैले फङ्सन म्याथ डट SQRT म्याथ डट स्क्वायर रुट गरेर C लाई राखिदिएँ भने र यहाँ 16 को स्क्वायर रुट 4 भनेर देखाइसकेको छ र हामीले अर्को पनि एक्जाम्पल यसमा यही स्क्वायर रुटको अर्को पनि एक्जाम्पल ट्राई गरौँ। अर्को एक्जाम्पल ट्राई गर्दाखेरि मैले D को भेरिएबल डीमा 25 भेरिएबल डिक्लेयर गरेर म्याथ डट अघिको जसरी नै SQRT म्याथ डट स्क्वायर रुट गरेर डीमा राखेँ भने हेर्न सक्नुहुनेछ 25 को स्क्वायर रुट हामीलाई 5 हो भनेर अवश्य नै थाहा नै छ। र यसरी हामीले एक्सपोनेन्शियल अपरेटरको युजहरू पनि गरिसक्यौँ। पाइथनमा कसरी एक्सपोनेन्शियल अपरेटरहरूले युज गर्छ भनेर त्यो पनि हामीले जानिसक्यौँ। अब एक्सपोनेन्शियल अपरेटर पछाडि हामी सब्ट्र्याक्सन अपरेटरतिर लागौँ। सब्ट्र्याक्सन अपरेटर ट्राई गर्दाखेरि हामीले माथि जस्तै एज पर माथि यहाँ हेरे जस्तै हामीले गरे जस्तै इम्पोर्ट गरेर अपरेटर मोडुल इम्पोर्ट गरेर पनि गर्न सक्छौँ र नगरी सिम्पली अपरेटर मोडुल इम्पोर्ट नगरी पनि गर्न सक्छौँ हामीले। सरी त्यहाँ मेरो अलिकति इरर आयो। हामीले त्यसको लागि मैले दुईटा भ्यालु डिक्लेयर गरेँ, A = 2 B = 4 र त्यसपछि सिम्पली सब्ट्र्याक्सन चाहिँ पाइथनमा धेरै नै सजिलो छ। मैले यसरी B - A गर्दै भने पनि यी देख्न सक्नुहुन्छ तपाईँले एन्सर आइसकेको छ। तर यदि हामीले अब फेरि माथि जस्तै हामीले यहाँ माथि जस्तै अरू जस्तै अपरेटर मोडुल इम्पोर्ट गरेर गरौँ न त भन्दा पनि सक्नेछौँ। त्यसका लागि हामीले फेरि माथि जस्तै नै तपाईँले थाहा पनि सक्नुभयो होला हामीले फेरि अपरेटर मोडुल इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के लेख्नुपर्छ इम्पोर्ट अपरेटर हामीले लेख्नुपर्ने हुन्छ र हामीले त्यस पछाडि अपरेटर डट सब गरेर B
कमा ए गरेर, किनभने हामीले बी र ए र बीको भ्यालु त माथि नै एसाइन गरिसकेका छौँ र देख्न सक्नुहुन्छ हामीले अपरेटर मोडुल युज गरेर पनि इम्पोर्ट गरेर पनि हाम्रो एन्सर आइसकेको छ। र यसरी नै हामीले यो सबट्र्याक्सन अपरेटर पाइथनमा भएको सबट्र्याक्सन अपरेटरको बारेमा जानकारी पाइसकेका छौँ। अब त्यसपछि सबट्र्याक्सन अपरेटर पछि हामी मल्टिप्लिकेसन अपरेटरतिर लागौँ। मल्टिप्लिकेसन अपरेटरको लागि पनि हामीले दुईटा भ्यालु डिक्लेयर गरौँ, दुईटा भेरिएबल। यु क्यान सी देयर, हेर्नु होला मैले डिक्लेयर गरेँ, ल 4 राख्दिउँ। डिक्लेयर गरिसके पछाडि अब हामीले यो पनि सुरुमा एकदमै सिम्पल तरिकाले हामीले नर्मल्ली हामीले अब गर्ने जस्तो मल्टिप्लिकेसन गर्ने जस्तो हामीले ए एस्ट्रिक बी गरेर पनि गर्न सक्नेछौँ। देख्न सक्नुहुनेछ यहाँ 2 4 जा 8 आएको छ। तर अब होइन, हामी फेरि माथि जस्तै अरूले जस्तै अरू गरे जस्तै अरू प्रोसेसले जस्तै म्याथ मोडुल इम्पोर्ट गरेर अथवा अपरेटर मोडुल इम्पोर्ट गरेर पनि गर्न सक्नेछौँ। त्यसका लागि फेरि मैले इम्पोर्ट अपरेटर मोडुल इम्पोर्ट गर्दैछु, गरेँ। त्यस पछाडि तपाईँले अपरेटर डट मल्टिप्लिकेसन राखेर तपाईँले माथि एसाइन गर्नुभएको भ्यालु ए र बीको हामीले मल्टिप्लिकेसन गर्ने हो। त्यसैले यहाँ हेर्नुहोस् हामीले अपरेटर मोडुल युज गरेर इम्पोर्ट गरेर पनि हामीले एन्सर निकालिसकेका छौँ। र हामीले अर्को एक्जाम्पल पनि ट्राई गरौँ जसमा चाहिँ मल्टिप्लिकेसन अपरेटरले चाहिँ एस्ट्रिक युज गरेर स्ट्रिङ लिस्ट अथवा टपल्सलाई कन्क्याटिनेट गर्न पनि सकिन्छ युजिङ मल्टिप्लिकेसन अपरेटर। ल लेट्स ट्राई गरौँ हामी। त्यसको लागि एस्ट्रिक युज गरेर कन्क्याट गर्न स्ट्रिङ अथवा लिस्ट अथवा टपल कन्क्याट गर्न पनि सकिनेछ। फर इक्जाम्पल हेर्नु होला यहाँ एबी 3 इन्टु एबी गऱ्यो भने हेर्नु होला त्यहाँ 3 चोटि एबी देखिनु भएको छ। तपाईँले यसरी नै यो एस्ट्रिक भने यो मल्टिप्लिकेसन अपरेटर युज गरेर स्ट्रिङ अथवा लिस्ट अथवा टपल पनि कन्क्याटिनेट गर्न सक्नुहुनेछ। र साथीभाइहरू आजको लागि यो भिडियोमा पाइथन अपरेटरको लागि आज हामी यति नै गर्नेछौँ। होप तपाईँलाई यो भिडियो मन पर्यो होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसको जिज्ञासा तल कमेन्ट बक्समा लेखिदिनु होला। र थ्याङ्क यू फर वाचिङ गाइज। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल फर मोर सच भिडियोज इन नेपालीमा निरन्तर अरू पनि भिडियो राख्ने बाचा गर्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते।